हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको सेट 43 मा 1371 देखि लिएर 1416 सम्मको एमसीक्यू लिएर उपस्थित भएको छु, जुन कि लोक सेवा सिभिल सब इन्जिनियर प्रिभियस इयरबाट लिएको छु र कमिङ लोक सेवा आयोग एक्जामहरुको लागि पनि धेरै नै इम्पोर्टेन्ट छ भनेर आशा राख्दै हालैमा चाहिँ पिएमइपीको इक्जाम दिएर धेरै नै जनाले नियुक्ति पाउनुभयो र आफ्नो भिडियोजहरूको लागि आफ्नो जिज्ञासा चाहिँ राम्रो फिडब्याक राखेर जानुभयो, किनकि 90% भन्दा प्लस चाहिँ कम्प्युटर सब्जेक्टहरूमा पनि मिलेको थियो र यो 1826 वटा मोस्ट इम्पोर्टेन्ट सेट पढिसक्दा 95% लोकसेवा आयोगमा यहीँबाट हुनेछ भन्ने आशा राखेको छु, किनकि 5% चाहिँ तपाईँको लोकसेवाको त्यो बुकहरूको चाहिँ कोडहरू हुन्छ, नेपाल बिल्डिङ कोडहरू, रोडको कोडहरू, त्योबाट पनि सोधिरहेको हुन्छ, त्यसको म जिम्मा लिन सकिँदैन। र यो च्यानलको चाहिँ भिडियोजहरू धेरै एक्सप्लेन्ड वेमा जुन राखेको छु 30-31 वटा सेटसम्म, त्यो चाहिँ हेर्नुहोला। त्यसबाट त लास्टै क्वेसन यसबाट नै हुन्छ, त्यही भएर अगाडि म डिस्क्राइब गर्न सकेको छुइनँ, किनकि धेरै क्वेसन छ। त्यही भएर फटाफट यो सेटहरूलाई सकाएर म सब्जेक्ट वाइज पनि हाल्छु र इन्जिनियरको सेटहरू पनि, प्रिभियस इयर सेटहरू पनि हाल्न यस यो च्यानलमा चाहिँ कोसिस गरेको छु। त्यही भएर तपाईँहरूसँग एउटा मात्रै रिक्वेस्ट छ, आफ्नो साथीहरूलाई र जुनियर भाइहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुन्छ र यो च्यानललाई सपोर्ट गरेर सब्सक्राइब गर्न लगाउनु होला। र यो च्यानल चाहिँ ग्रो भएपछि म तपाईँहरूलाई चाहिँ यसमा डिमान्ड अनुसारकै भिडियो राख्नेछु। हस्त साथीहरू, आजको भिडियोको पहिलो क्वेसनतिर जाउँ। क्वेश्चन नम्बर 1371 मा छ, ड्युरिङ कोस्ट एस्टिमेसन अफ एनी सिभिल वर्क डकुमेन्ट रिक्वायर्ड आर, डकुमेन्ट कुन कुन चाहिन्छ कुनै पनि सिभिल वर्कको लागि ड्युरिङ कोस्ट एस्टिमेसनमा। एमा छ डिजाइन एन्ड ड्रइङ, बीमा छ डिस्ट्रिक्ट रेट एन्ड रेट एनालाइसिस, सीमा छ स्पेसिफिकेसन एन्ड क्वान्टिटी एस्टिमेट, डीमा छ अल अफ द एबोभ। यसको सही उत्तर कुन हुन्छ साथीहरू? यसको चाहिँ सही उत्तर डी हुन्छ, अल अफ द एबोभ। सबै चाहिँ इम्पोर्टेन्ट हुन्छ कोस्ट एस्टिमेसनको बेलामा, कुनै पनि सिभिल वर्क स्टार्ट गर्दा। अब क्वेसन नम्बर 1372 मा छ, एज पर पब्लिक प्रक्युरमेन्ट रुल रेगुलेसन 2064 BS, एमाउन्ट अफ बिड सेक्युरिटी रिक्वायर्ड टु बी मेन्सन्ड इन द नोटिस, कति पर्सेन्ट चाहिँ बिड सेक्युरिटी डिपोजिट गर्नुपर्छ। त्यसको लागि चाहिँ एमा छ 2%, बीमा छ 2.5, सीमा छ 2.3, डीमा छ 5। त 1372 मा चाहिँ सही उत्तर कुन हुन्छ? यसको चाहिँ 2.3 र 2.5 मा धेरै कन्फ्युजन छ धेरैजनाले, तर एउटा कुरा याद राख्नु, यसमा चाहिँ 2.5 चाहिँ सही उत्तर हुन्छ। अब 1373 मा छ, एयरपोर्ट ह्याज बिन क्लासिफाइड बाई, एमा छ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, अनि बीमा छ फेडरल एभिएसन एजेन्सी, सीमा छ युनाइटेड स्टेट एयरफोर्स, डीमा छ अल अफ द एबोभ। त 1373 को चाहिँ सही उत्तर हुन्छ तपाईँको डी, अल अफ द एबोभ। अब 1374 मा के छ, द फन्डामेन्टल प्रिन्सिपल अफ सर्भेइङ इज टु वर्क फ्रम द, एमा छ होल टु पार्ट, बीमा छ पार्ट टु द होल, सीमा छ लोअर लेभल टु हायर लेभल, डीमा छ हायर लेभल टु लोअर लेभल। त यसको चाहिँ सही उत्तर थाहा भएकै कुरा हो, होल टु पार्ट हुन्छ। अब 1375 मा के छ, फोर ट्रु डिफरेन्स इन इलिभेसन बिट्विन पोइन्ट ए एन्ड बी, द लेभल मस्ट बी सेट अप एट, एमा छ एनी पोइन्ट बिट्विन ए एन्ड बी, बीमा छ नियर द पोइन्ट ए, सीमा छ नियर द पोइन्ट बी, डीमा छ एन एट एक्ज्याक्ट मिड पोइन्ट अफ ए एन्ड बी। त 1375 को चाहिँ सही उत्तर हुन्छ तपाईँको डी, एट एक्ज्याक्ट मिड पोइन्ट अफ ए एन्ड बी। अब 1376 मा के छ, द रेट अफ चेन्ज अफ बेन्डिङ मुमेन्ट इज इक्वल टु, एमा छ सेयर फोर्स, बीमा छ डिफ्लेक्सन, सीमा छ स्लोप, डीमा छ रेट अफ लोडिङ। त 1376 को चाहिँ सही उत्तर हुन्छ तपाईँको ए, सेयर फोर्स, द रेट अफ चेन्ज अफ बेन्डिङ मुमेन्ट इज इक्वल टु, सेयर फोर्स चाहिँ सही उत्तर हुन्छ। अब 1377 मा के छ, द मिनिमम नम्बर अफ एन्ड डायमिटर अफ लङ्गिट्युडनल बार, डायमिटर अफ लङ्गिट्युडनल बार इन अ रेक्टेङ्गुलर कोलम इज, कति चाहिँ हुन्छ रेक्टेङ्गुलर कोलमको लागि? त 1377 को चाहिँ सही उत्तर हुन्छ तपाईँको 4 नम्बर अफ 12 mm चाहिँ डायाको हुनैपर्छ, 4 नम्बर मिनिमम चाहियो रेक्टेङ्गुलर
कोलम को लागि। अब 1378 मा छ द रेशियो अफ वोलुम अनि 6 नम्बर त्यसको लागि हुन्छ सर्कुलर को लागि, त्यो पनि याद राख्नु। अब 1378 मा छ द रेशियो अफ वोलुम अफ भॉइड टु द टोटल वोलुम अफ सोइल मास इज कॉल्ड के हुन्छ। ए मा छ एयर कन्टेन्ट, बी मा छ पोरोसिटी, सी मा छ पर्सेंटेज अफ एयर भॉइड, डी मा छ भॉइड रेशियो। त 1378 को चाहिँ सही उत्तर हुन्छ तपाईको पोरोसिटी। र यदि चाहिँ पोरोसिटी यसमा हुन्छ र यदि चाहिँ वोलुम अफ सोइल इन सोलिड भन्दाखेरि त्यसको लागि भॉइड रेशियो हुन्छ, त्यो कुरा पनि याद राख्नु होला। अब क्वेशन नम्बर 1379 मा के छ, द प्रॉपर्टी अफ सोइल व्हिच सोइल The property of soil which allows the water to flow through the soil is called A मा छ capillarity, B मा छ permeability, C मा छ fluidity अनि D मा छ viscosity। 1379 को चाहिँ सही उत्तर कुन हुन्छ, 1379 को सही उत्तर B हुन्छ permeability, the property of soil which allows the water to flow through the soil is called permeability हुन्छ। अब 1380 मा के छ, the most efficient channel section is A मा छ load is applied in one direction, B मा छ coefficient of permeability is constant, C मा छ excess pure water drains out only in the vertical direction, D मा छ all of the above। त 1380 को चाहिँ सही उत्तर हुन्छ तपाईको D all of the above, डी चाहिँ सही उत्तर हुन्छ। द मोस्ट इफिसियन्ट च्यानल सेक्सन इज लोड इज अप्लाइड इन वन डाइरेक्सन, बी मा छ हाफ अनि बी मा छ कोफिसियन्ट अफ द मोस्ट इफिसियन्ट च्यानल सेक्सन। यो चाहिँ तपाईको रङ मिसप्रिन्ट भएको छ, त्यो चाहिँ ध्यान दिनु होला। द मोस्ट इफिसियन्ट च्यानल सेक्सन त्यो ट्रेपिजोइडल हुन्छ, त्यही भएर यो अप्सन चाहिँ यसमा अलिकति मिसप्रिन्ट भएछ। 1381 मा सेम क्वेश्चन रहेको छ, द मोस्ट इफिसियन्ट च्यानल सेक्सन इज, त 1381 को चाहिँ सही उत्तर कुन हुन्छ, 1381 को ट्रेपिजोइडल हुन्छ। तर यसमा कुनमा छ ट्रेपिजोइडल, हाफ हेक्सागोनल इन द फॉर्म अफ ट्रेपिजोइडल, डी चाहिँ सही उत्तर हुन्छ, यसमा चाहिँ कन्फ्युज नहुनु होला। अब 1382 मा के छ, द टोटल हेक्सागोनल इन द फॉर्म अफ ट्रेपिजोइड ए मा छ डेप्थ अफ द सोइल, बी मा छ स्क्वायर अफ द डेप्थ अफ द सोइल, सी मा छ एंगल अफ इन्टर्नल फ्रिक्सन अफ सोइल, डी मा छ नन। त 1382 को चाहिँ सही उत्तर कुन हुन्छ, 1382 को चाहिँ सही उत्तर स्क्वायर अफ द डेप्थ अफ द सोइल हुन्छ। द टोटल हेक्सागोनल इन द फॉर्म अफ ट्रेपिजोइड इज स्क्वायर अफ द डेप्थ अफ द सोइल हुन्छ। अब 1383 मा के छ, एज द कोफिसियन्ट अफ फ्रिक्सन इन्क्रीजेस द वेलोसिटी अफ वाटर इन अ केनाल, ए मा छ इन्क्रीजेस, बी मा छ डिक्रीजेस, सी मा छ रिमेन्स कन्स्टेन्ट, डी मा छ नन। त 1383 को चाहिँ सही उत्तर कुन हुन्छ, यसको चाहिँ सही उत्तर बी हुन्छ डिक्रीजेस, एज द कोफिसियन्ट अफ फ्रिक्सन इन्क्रीजेस द वेलोसिटी अफ वाटर इन अ केनाल इज डिक्रीजेस चाहिँ सही उत्तर रहेको छ। अब 1384 मा के छ, गुड क्वालिटी अफ सिमेन्ट कन्टेन्स हायर पर्सेन्टेज अफ, ए मा छ डाइकाल्सियम सिलिकेट, बी मा छ ट्राइकाल्सियम सिलिकेट, सी मा छ ट्राइकाल्सियम एलुमिनेट, डी मा छ टेट्राकाल्सियम एलुमिनेट। त 1384 को चाहिँ सही उत्तर कुन हुन्छ, 1384 को चाहिँ सही उत्तर बी हुन्छ ट्राइकाल्सियम सिलिकेट, गुड क्वालिटी अफ सिमेन्ट कन्टेन हायर पर्सेन्टेज अफ ट्राइकाल्सियम सिलिकेट। क्वेश्चन नम्बर 1385 मा छ, द म्याक्सिमम क्वान्टिटी अफ वाटर पर 50 केजी अफ सिमेन्ट फर नोमिनल मिक्स कंक्रीट अफ M15 ग्रेड इज, M15 ग्रेडको लागि 50 केजी सिमेन्टमा चाहिँ सिमेन्ट हाल्दाखेरि कति चाहिँ त्यसमा पानी हाल्छ, त्यसको लागि चाहिँ सही उत्तर कुन हुन्छ। 1385 को चाहिँ सही उत्तर चाहिँ यसको 32 लिटर हुन्छ M15 ग्रेडको लागि, सबै ग्रेडको लागि याद गर्नु होला तपाईँहरु। अब क्वेश्चन नम्बर 1386 मा के छ, क्विक सेटिङ अफ सिमेन्ट इज युज्ड, ए मा छ फर द कन्स्ट्रक्सन अफ स्ट्रक्चर अन्डर वाटर, बी मा छ टु अबटेन भेरी लाइट स्ट्रेन्थ, सी मा छ वेयर रेसिस्टेन्स टु एसिडिक वाटर इज रिक्वायर्ड, डी मा छ नन। त 1386 को चाहिँ सही उत्तर कुन हुन्छ, 1386 को सही उत्तर ए हुन्छ, फर द कन्स्ट्रक्सन अफ स्ट्रक्चर अन्डर वाटर। अब क्वेश्चन नम्बर 1387 मा के छ,
द होरिजेंटल एंगल बिटवीन मैग्नेटिक मेरिडियन एंड ट्रू मेरिडियन इज होरिजेंटल एंगल बिटवीन मैग्नेटिक मेरिडियन एंड ट्रू मेरिडियन इज ए मा छ मैग्नेटिक डिक्लाइनेशन बी मा छ डिप अनि सी मा छ बियरिंग डी मा छ कन्भर्जेंस त 1387 को चाहिँ सही उत्तर कुन हुन्छ 1387 को सही उत्तर ए हुन्छ मैग्नेटिक डिक्लाइनेशन द होरिजेंटल एंगल बिटवीन मैग्नेटिक मेरिडियन एंड ट्रू मेरिडियन इज कल्ड मैग्नेटिक डिक्लाइनेशन अब 1388 में के द फर्स्ट स्टाफ रीडिंग टेकन एट अ पॉइंट ऑफ नॉन एलिवेशन इज ए मा छ बैक साइड बी मा छ फोर साइड सी मा छ इंटरमीडिएट साइड अनि डी मा छ नन त 1388 को चाहिँ सही उत्तर कुन हुन्छ बैक साइड सबभन्दा पहिले लिन्छ त्यही भएर फर्स्ट स्टाफ रीडिंग टेकन एट अ पॉइंट अफ नॉन एलिवेशन इज बैक साइड अब 1389 में के छ प्लेनीमीटर इज यूज्ड फॉर मेजरिंग ए मा छ वॉल्यूम बी मा छ एरिया सी मा छ कंटूर ग्रेडिएंट डी मा छ नन त 1389 में कुन हुन्छ यसको चाहिँ सही उत्तर बी हुन्छ एरिया प्लेनीमीटर इज यूज्ड फॉर द मेजरिंग एरिया तपाईहरु कमेन्टमा चाहिँ डिस्कसन पनि गर्न सक्नुहुन्छ कुन चाहिँ अप्सन रङ लाग्यो तपाईलाई त्यो चाहिँ राखेर त्यो क्वेशन कपी लेखेर चाहिँ तल चाहिँ यो आन्सर हुन्छ भनेर राख्न सक्नुहुन्छ र त्यसमा चाहिँ कमेन्ट सबैजनाले गर्नु होला आफ्नो आफ्नो राय दिनु होला कुन चाहिँ सही हुन्छ कुनै यदि तपाईलाई शंका लागेमा अब 1390 मा के छ द एरिया इरिगेटेड विथ 1 क्यूबिक अफ डिस्चार्ज रनिंग फॉर बेस पीरियड इज कॉल्ड ए मा छ डेल्टा बी मा छ ग्रॉस कमांडेड एरिया सी मा छ कल्चरेबल कमांडेड एरिया डी मा छ ड्यूटी द एरिया इरिगेटेड विथ 1 क्यूबिक मीटर अफ डिस्चार्ज रनिंग फॉर अ बेस पीरियड इज कॉल्ड 1390 को चाहिँ सही उत्तर कुन हुन्छ 1390 को डी चाहिँ ड्यूटी लाई त्यही भन्छ 1 क्यूबिक मीटर अफ डिस्चार्ज रनिंग फॉर अ बेस पीरियड इज कॉल्ड ड्यूटी अब 1391 मा के छ इन्फर्मेसन साइन हैव अ शेप कुन हुन्छ इन्फर्मेसन साइन को ए मा छ ट्रायंगुलर बी मा छ रेक्टेंगुलर सी मा छ सर्कुलर डी मा छ ऑल अफ द अबव त 1391 को चाहिँ सही उत्तर हुन्छ तपाईको रेक्टेंगुलर इन्फर्मेसन साइन हैव अ शेप रेक्टेंगुलर अब 1392 मा के छ स्लंप टेस्ट फॉर द कंक्रीट इज कैरिड आउट टू फाइंड ए मा छ स्ट्रेंथ बी मा छ वर्केबिलिटी सी मा छ वाटर कंटेंट डी मा छ फ्लो क्यारेक्टरिस्टिक अब 1392 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी वर्केबिलिटी स्लंप टेस्ट फॉर द कंक्रीट इज कैरिड आउट टू फाइंड वर्केबिलिटी अब 1393 मा के छ व्हेन अ मटेरियल इज लोडेड विद इन इट्स इलास्टिक लिमिट हुक्स लॉ स्टेट्स दैट ए मा छ स्ट्रेस इज इनवर्सली प्रोपोर्शनल टू स्ट्रेन बी मा छ स्ट्रेस इज डायरेक्शन प्रोपोर्शनल टू स्ट्रेन सी मा छ स्ट्रेस इज प्रोपोर्शनली टू द स्क्वायर अफ स्ट्रेन अनि सी मा छ स्ट्रेस हैज नो रिलेशन विथ स्ट्रेन व्हेन अ मटेरियल इज लोडेड विद इन इट्स इलास्टिक लिमिट हुक्स लॉ स्टेट्स दैट स्ट्रेस इज डायरेक्टली प्रोपोर्शनल टू स्ट्रेन बी चाहिँ यसको सही उत्तर हुन्छ अब क्वेश्चन नम्बर 1394 मा छ इन सिंगली रेनफोर्स्ड बीम स्टील रेनफोर्समेंट इज प्रोवाइडेड इन ए मा छ टेंसाइल जोन बी मा छ कंप्रेसिव जोन सी मा छ नेचुरल जोन डी मा छ बोथ टेंसाइल एंड कंप्रेसिव जोन यसको चाहिँ सही उत्तर कुन हुन्छ 1394 को सही उत्तर कुन हुन्छ 1394 को सही उत्तर तपाईको 1394 को ए हुन्छ टेंसाइल जोन इन अ सिंगली रेनफोर्स्ड बीम स्टील रेनफोर्समेंट इज प्रोवाइडेड इन टेंसाइल जोन अब 1395 मा के छ द बोन्ड दैट कंसिस्ट अफ अल्टरनेट कोर्स अफ हेडर एंड स्ट्रेचर इज कॉल्ड अल्टरनेट कोर्स अफ हेडर एंड स्ट्रेचर भनेको छ इच कोर्स मा भनेको छैन त्यही भएर 1395 को सही उत्तर हुन्छ तपाईको इंग्लिश बोन्ड यदि चाहिँ इच कोर्स मा चाहिँ अल्टरनेट हेडर एंड स्ट्रेचर भएको भए फ्लेमिश बोन्ड हुन्थ्यो अब द
द ग्रेडियंट अफ रोड डिपेन्ड अपन एमा छ नेचर अफ ट्राफिक, बीमा छ नेचर अफ ग्राउन्ड, सीमा छ रेनफल अफ लोकेलिटी, डीमा छ अल अफ द एबोभ। त 1396 को चाहिँ सही उत्तर कुन हुन्छ? 1396 को सही उत्तर डी हुन्छ, अल अफ द एबोभ। द ग्रेडियंट अफ रोड डिपेन्ड अपन नेचर अफ ग्राउन्ड, नेचर अफ ट्राफिक अनि रेनफल अफ लोकेलिटी। अब 1397 मा के छ? अ गुड बिल्डिङ स्टोन सुड नोट एब्जर्ब वाटर मोर देन एमा छ 20%, बीमा छ 15%, सीमा छ 10%, डीमा छ 5%। त 1397 को चाहिँ सही उत्तर हुन्छ तपाईँको डी 5%। अ गुड बिल्डिङ स्टोन सुड नोट एब्जर्ब मोर देन 5%। अनि 1398 मा के छ? एन अर्सर्टेन स्प्रिङ इज फोर्म्ड एमा छ वेन एन एक्वाफर गेट्स एक्सपोज इन अ भ्याली अगेन्स्ट अ भर्टिकल कट, अनि बीमा छ ड्यु टु द कन्टिन्युस फॉल्ट इन अ रोक थ्रु वाटर अन्डर प्रेसर कम्स आउट, अनि सीमा छ वेन अ पोरस स्ट्राटा गेट्स इन्क्लोज बिट्विन टु इम्परभियस स्ट्राटा, अनि डीमा छ नन अफ द एबोभ। त 1398 को चाहिँ सही उत्तर हुन्छ तपाईँको सी, वन पोरस स्ट्राटा गेट्स इन्क्लोज बिट्विन टु इम्परभियस स्ट्राटा, यो चाहिँ सही उत्तर रहेको छ। अब 1399 छ, द सुपर इलिभेसन प्रोभाइडेड अन होरिजेन्टल कर्भ अफ अ रोड सर्फेस इज, सुपर इलिभेसन प्रोभाइडेड अन होरिजेन्टल कर्भ अफ अ रोड सर्फेस इज, एमा छ डाइरेक्टली प्रोपोर्सनल टु द भेलोसिटी अफ भेहिकल, बीमा छ इन्भर्सली प्रोपोर्सनल टु द भेलोसिटी अफ भेहिकल, अनि सीमा छ डाइरेक्टली प्रोपोर्सनल टु द विड्थ अफ द पेभमेन्ट, अनि डीमा छ इन्भर्सली प्रोपोर्सनल टु द विड्थ अफ द पेभमेन्ट। त 1399 को चाहिँ सही उत्तर कुन हुन्छ? 1399 को सही उत्तर ए हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु द भेलोसिटी अफ भेहिकल हुन्छ। अब 1400 के छ? मेकानिकल वाइडनिङ अन रोड इज प्रोभाइडेड टु एकाउन्ट फर, एमा छ द अफ ट्र्याकिङ ड्यु टु द रिजिडिटी अफ व्हील भेस, अनि बीमा छ द टेन्डेन्सिटी अफ ड्राइभर टु क्रस एन्ड ओभरटेक द भेहिकल अन कर्भ विथ ग्रेटर क्लियरेन्स, सीमा छ पार्किङ स्पेस रिक्वायर्ड, डीमा छ नन। त 1400 को चाहिँ सही उत्तर कुन हुन्छ? ए चाहिँ हुन्छ, मेकानिकल वाइडनिङ अफ अ रोड इज प्रोभाइडेड टु एकाउन्ट फर द अफ ट्र्याकिङ ड्यु टु द रिजिडिटी अफ व्हील बेस चाहिँ सही उत्तर हुन्छ। अब 1401 के छ? मेन पर्पज अफ प्रिपेयरिङ एन एस्टिमेट इज, एमा छ टु नाउ टेन्टेटिभ कोस्ट बिफोर ह्यान्ड, अनि बीमा छ टु नाउ एक्ज्याक्ट कोस्ट बिफोर ह्यान्ड, अनि सीमा छ टु नाउ द एमाउन्ट ड्यु टु द प्राइस स्क्लेनेसन, अनि डीमा छ नन। त 1401 को चाहिँ सही उत्तर हुन्छ टु नाउ द टेन्टेटिभ कोस्ट बिफोर ह्यान्ड, मेन पर्पज अफ प्रिपेयरिङ एस्टिम। यदि यस्तै भिडियोज तपाईँहरू टाइममै हेर्न चाहँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला र भिडियोजलाई चाहिँ लाइक गर्न नबिर्सिनुहोला। क्वेसन नम्बर 1402 रहेको छ, क्वेसनमा छ, विच एजेन्सी कन्फर्म्स एनएस बिल स्ट्यान्डर्ड इन नेपाल, विच एजेन्सी भनेको छ, एमा छ डिपार्टमेन्ट अफ इन्डस्ट्री, बीमा छ डिपार्टमेन्ट अफ कमर्स एन्ड सप्लायर्स, अब सीमा छ नेपाल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी, अनि डीमा छ नेपाल काउन्सिल अफ स्ट्यान्डर्ड। त 1402 को चाहिँ सही उत्तर कुन हुन्छ? 1402 को चाहिँ सही उत्तर सी हुन्छ, नेपाल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी। यो पनि धेरैजनाले थाहा होला, यो जुन नेपाल स्ट्यान्डर्ड कोड छ, नेपाल स्ट्यान्डर्ड कोडहरू, यो चाहिँ नेपाल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी एजेन्सीद्वारा चाहिँ कन्फर्म गरिएको छ। अब 1403 छ, रनवे इज सो ओरिएन्टेड द्याट ल्यान्डिङ एन्ड टेक अफ इज डन बाई हेडिङ इन टु द विन्ड, बीमा छ हेडिङ अवे फ्रम द विन्ड, सीमा छ इग्नोरिङ द विन्ड डाइरेक्सन, डीमा छ नन कन अफ कन्सिल स्ट्यान्डर्ड। यो चाहिँ डीको चाहिँ अप्सन गलत छ, यो चाहिँ माथिबाट आएको अप्सन हो, त्यही भएर यसमा चाहिँ कुन अप्सन थियो एकचोटि कन्फर्म गर्नुहोला, किनकि यो तिनवटा अप्सन त ठिक छ। रनवे इज सो ओरिएन्टेड द्याट ल्यान्डिङ एन्ड टेक अफ इज डन बाई, 1403 को चाहिँ सही उत्तर कुन हुन्छ? यसको चाहिँ हेडिङ इन टु द विन्ड हुन्छ।
रनवे इज सो ओरिएन्टेड द्याट ल्यान्डिङ एन्ड टेक अफ जुन छ नि अपोजिट टु द विन्ड डाइरेक्सन हुन्छ, विन्डको डाइरेक्सनमा हुँदैन, किनकि हेडिङ भनेको छ यानि कि उताबाट चाहिँ हावा आउँदैछ र यताबाट चाहिँ ल्यान्डिङ र टेक अफ हुन्छ, अपोजिट टु द डाइरेक्सन अफ विन्ड हुन्छ। अब 1404 के छ, एनएस बिल स्ट्यान्डर्ड सेन्टर टु सेन्टर स्पेसिङ अफ भर्टिकल स्टिरम इन अ रेक्टेङ्गुलर बिम इज सेन्टर टु सेन्टर स्पेसिङ अफ भर्टिकल स्टिरम इन अ रेक्टेङ्गुलर बिम इज A मा छ मिनिमम नियर द सेन्टर, B मा छ इक्वल थ्रु आउट द सेक्सन, C मा छ मिनिमम नियर द सपोर्ट अनि D मा छ म्याक्सिमम नियर द सपोर्ट। यसमा भर्टिकल स्टिरप रेक्टेङ्गुलर बीम मा भनेको छ बीम र कोलम मा ठ्याक्कै उल्टो हुन्छ, त्यही भएर 1404 को चाहिँ सही उत्तर कुन हुन्छ, यसको चाहिँ मिनिमम नियर द सपोर्ट हुन्छ। स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी जुन छ नि भर्टिकल स्टिरपको चाहिँ मिनिमम नियर द सपोर्ट हुन्छ र म्याक्सिमम ओरिएन्टेड बीचमा ल्यान्डिङ छ, यति कुरा याद राख्नु होला। नियर द सपोर्ट चाहिँ मिनिमम हुन्छ, तर बीमलमको यसमा चाहिँ भर्टिकल स्टिरप छ नि रेक्टेङ्गुलर बीममा अनि अनि कोलम कोलममा पनि यसरी हुन्छ, बीचमा चाहिँ अप्सन गलत छ, यो चाहिँ बीचमा चाहिँ बॉडी हुन्छ हैन, त्यही भएर अनि चाहिँ साइड साइडमा चाहिँ स्पेसिङ कम हुन्छ, h/3 ठीक छ, h/6 h/4 तपाईँको डी स्पेसिङ अफ भर्टिकल स्टिरप इन अ रेक्टेङ्गुलर बीम। नम्बर 1406 मा छ सेन्टर टु सेन्टर स्पेसिंग फाउन्डेशन अफ अ स्ट्रक्चर इज सेड टु बी सेल इफ ए मा छ मिनिमम नियर द सेन्टर डेप्थ इज लिमिटेड टु ए मा छ डबल अफ इट्स विड्थ, सी मा छ मिनिमम नियर द सपोर्ट इट्स विड्थ, डी मा छ इक्वल टु इट्स नियर द सपोर्ट, डी मा छ टु थर्ड अफ स्टिरप रेक्टेङ्गुलर बीम। 1406 को चाहिँ सही उत्तर कुन हुन्छ, सी चाहिँ सही उत्तर हुन्छ इक्वल टु इट्स विड्थ। 1404 को चाहिँ सही स्ट्रक्चर इज सेड टु बी सेल मिनिमम नियर द सपोर्ट हुन्छ, इज लिमिटेड टु स्पेसिंग जुन छ नि भर्टिकल स्टेट। 1406 को चाहिँ सही उत्तर मिनिमम नियर द सपोर्ट। 1407 मा के छ, मैक्सिमम बीचमा द एभरेज भेलोसिटी याद राख्नु होला, द एभरेज भेलोसिटी मिनिमम हुन्छ, दैट विल टेक यस थ्रू द टोटल एरिया छनि सोइल अंडर द यूनिट हाइड्रोलिक ग्रेडियन्ट इज कॉल्ड कोलम, ए मा छ यूनिफॉर्मिटी कोफिसिएंट, बी मा छ डार्सीज कोफिसिएंट, सी मा छ कोफिसिएंट अफ परमियाबिलिटी हुन्छ हैन, डी मा छ टर्मिनल भेलोसिटी। 1407 को चाहिँ सही उत्तर कुन हुन्छ, 1407 को सही उत्तर सी हुन्छ, कोफिसिएंट अफ परमियाबिलिटी द एभरेज भेलोसिटी अफ फ्लो यदि डाइरेक्टमा काम गर्नु भयो भने थ्रु द टोटल एरिया अफ सोइल अंडर द युनिट हाइड्रोलिक ग्रेडियन्ट इज कॉल्ड इन द कोफिसिएंट अफ परमियाबिलिटी, यसको चाहिँ सी चाहिँ सही उत्तर हुन्छ। 1408 मा के छ, क्रॉस ड्रेनेज स्ट्रक्चर एनी विथ होरिजन्टल एल अफ अ कैनाल इज सफिशिएंटली बिलो द बॉटम ऑफ द ड्रेन थ्रू थ्रू एंड कैनाल वाटर फ्लो फ्रीली अंडर द ग्रेविटी इज कॉल्ड ए मा छ सुपर पासेज, बी मा छ साइफन, सी मा छ फॉर इंटरनेशनल सिविल एविएशन ऑर्गेनाइजेशन, इंटरनेशनल कार अथॉरिटीज ऑर्गेनाइजेशन, इंटरनेशनल कंस्ट्रक्शन फैक्ट्री, यो सबै आन्सर चाहिँ गलत छ, ए चाहिँ इंटरनेशनल सिविल एविएशन ऑर्गेनाइजेशन। 1409 को चाहिँ सही उत्तर थ्रू द टोटल एरिया। अब 1410 मा के छ, डेली अटेंडेंस अफ लेबर, ए मा छ लेबर मिटिंग कोफिसिएंट, बी मा छ इज रिकॉर्डेड इन, सी मा छ साइट इंस्ट्रक्शन बुक, बी मा छ मास्टर रोल, सी मा छ लेवल बुक, डी
14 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